तो आजको हाम्रो टपिक के हो? भेक्टर हो। ठिक छ, के हो? भेक्टर हैन। र यस च्याप्टरमा हामीले के पढ्छौँ भने भेक्टर भनेको के हो, स्केलर भनेको के हो। सो सबभन्दा पहिला हामी के हेरौँ, स्केलर कसलाई भन्छ, कस्तो क्वान्टिटीलाई हामीले स्केलर क्वान्टिटी भन्छौँ र कस्तो क्वान्टिटीलाई हामीले भेक्टर क्वान्टिटी भन्छौँ, बुझ्यो। सो यस्तो फिजिकल क्वान्टिटी जेसँग के हुन्छ भने म्याग्निच्युड हुन्छ। के हुन्छ? दोज फिजिकल क्वान्टिटीज which have के ओन्ली म्याग्निच्युड। भन्नुको अर्थ राम्रोसँग बुझ है। यस्तो फिजिकल क्वान्टिटी जुनसँग के हुन्छ भने म्याग्निच्युड मात्र हुन्छ, त्यस्तो फिजिकल क्वान्टिटीलाई हामीले के भन्छौँ? स्केलर क्वान्टिटी भन्छौँ। आर नोन एज स्केलर क्वान्टिटी। क्लियर छ? यस्तो फिजिकल क्वान्टिटी जोसँग के हुन्छ भने म्याग्निच्युड मात्र हुन्छ, त्यस्तोलाई हामीले भन्छौँ स्केलर क्वान्टिटी। अब बुझ्नु पर्यो हामीले यसको केही इक्जाम्पलहरू, कि स्केलर क्वान्टिटीको इक्जाम्पल के हुन्छ। जस्तै अब डिस्टेन्स छ हैन, यो ई डट जी को मतलब के हुन्छ? इक्जाम्पल हुन्छ। अब डिस्टेन्स छ, डिस्टेन्समा के हुन्छ भने यसको म्याग्निच्युड मात्र हुन्छ। 10 मिटर गयो, 20 मिटर गयो, यता गयो उता गयो हैन, यसको डाइरेक्सन तोकेको हुँदैन। ठिक छ, त्यस्तै डिस्टेन्स भइहाल्यो हैन। अर्को के भइहाल्यो हाम्रो स्पिड, वर्क, पावर, टेम्परेचर, करेन्ट, इटिसी। राम्रोसँग बुझ है। जुन जुन मैले हाइलाइट गर्छु नि, हाइलाइटको अर्थ के भयो भने त्यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। क्लियर छ? जस्तै यसमा के छ भने कस्तो क्वान्टिटीले हामीले स्केलर क्वान्टिटी भन्ने, त यस्तो क्वान्टिटी जोसँग के हुन्छ भने म्याग्निच्युड मात्र हुन्छ भने त्यस्तोलाई हामीले के भन्छौँ? स्केलर क्वान्टिटी भन्छौँ होइन। म्याग्निच्युड मात्र भएकोलाई हामीले के भन्छौँ? स्केलर क्वान्टिटी भन्छौँ। र यसको इक्जाम्पल के भइहाल्यो भने डिस्टेन्स भइहाल्यो, स्पिड, वर्क, पावर, टेम्परेचर एन्ड करेन्ट। किनभने यिनीहरूसँग के हुन्छ भने ओन्ली म्याग्निच्युड हुन्छ, बुझ्यो। डाइरेक्सन हुँदैन, पर्टिकुलर डाइरेक्सन फिक्स हुँदैन। अब भेक्टरको कुरा गरौँ है। भेक्टर कस्तोलाई हामीले भेक्टर भन्ने? सो यस्तो क्वान्टिटी, दोज फिजिकल क्वान्टिटी which have के both magnitude and direction। यस्तो फिजिकल क्वान्टिटी जोसँग के हुन्छ भने म्याग्निच्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ, त्यस्तोलाई हामीले के भन्छौँ? आर नोन एज के भेक्टर्स हैन। अब यसको मैले बुझ्दाखेरि सपोज के भन्छ भने 5 मिटर इस्ट, यसको सिधा के छ भने 5 मिटर। राम्रोसँग हेर है। यो तिमीलाई मैले के एकछिन है, मैले तिमीलाई सिधै भनिदिएँ कि भाइ तिमी 5 मिटर जाऊ। अब तिमीलाई न त मैले कुनै डाइरेक्सन भनेछु भने तिमी के गर्छौ? कुनै पर्टिकुलर तिम्रो फिक्स हुन्छ, सिधै के भनेछ भने 5 मिटर। तर यहाँ के छ भने 5 मिटर इस्टतिर जाऊ। यसको अर्थ के भयो भने यहाँ यो त म्याग्निच्युड पनि छ र अर्को के छ भने डाइरेक्सन पनि छ। सो म्याग्निच्युड र डाइरेक्सन दुवै हुन्छ, त्यस्तोलाई हामीले के भन्छौँ? सिम्पली भन्दाखेरि भेक्टर भन्छौँ। र म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन यसको केही पनि हुँदैन भने त्यस्तोलाई हामीले के भन्छौँ? स्केलर भन्छौँ। अब यसको इक्जाम्पल हेर है। जस्तै के भइहाल्यो भने डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट। त्यस्तै अर्को हाम्रो के हुन्छ? फोर्स, मोमेन्टम, इलेक्ट्रिक डाइपोल मोमेन्ट। ठिक छ, त्यस्तै के हुन्छ भने अर्को भइहाल्यो हाम्रो म्याग्नेटिक इन्डक्सन। इटिसी। ल, यो स्केलर र भेक्टरमा कसैलाई केही कन्फ्युजन छ? मुमताज भाइ? छैन। ल, स्केलर भेक्टर भयो होइन। अब यसैको रिलेटेड कुराहरू हामी पढ्छौँ। ठिक छ। हेलो हेलो। सर, ये एकचोटि अझै सम्झाइदिनुहोस् त, म 5 मिनट लेट आएँ। ल,
यहाँ के छ भने यसकै हामी आजको हाम्रो त सबभन्दा पहिला बुझ्नु पर्यो कि टपिक के हो। आजको टपिक हाम्रो के हो? भेक्टर हो। र भेक्टर भित्र हामी के पढिरहेछौँ? स्केलर र भेक्टर भनेको के हो? स्केलर भनेको जोसँग के हुन्छ भने म्याग्निच्युड मात्र हुन्छ, त्यस्तोलाई हामीले स्केलर भन्छौँ। जस्तै मैले यहाँ के भनिदिएँ तिमीलाई इक्जाम्पलको लागि 5 मिटर, सिधा 5 मिटर भनिदिए, डाइरेक्सन तिमीलाई दिएन, यो भइहाल्यो स्केलरको इक्जाम्पल, डिस्टेन्स हो होइन। भेक्टरको कुरा गर्दाखेरि के मैले भनेको थिएँ भने त्यसको के हुन्छ भने पर्टिकुलर डाइरेक्सन पनि हुन्छ र पर्टिकुलर म्याग्निच्युड पनि हुन्छ। जस्तै यहाँ के छ भने यसको इक्जाम्पलको बुझ्नको लागि 5 मिटर इस्ट भन्नु पर्थ्यो र यहाँ म्याग्निच्युड पनि छ र डाइरेक्सन पनि छ, तर यहाँ म्याग्निच्युड मात्र छ। अनि यसको डिफिनिसन हो यो माथिको, र यसको इक्जाम्पल हो। यो सब के हो? इक्जाम्पल हो। यति त बुझ्नै पर्यो। अब अर्कोतिर जाऊँ है। अब कहिलेकाहीँ के हुन्छ भने एउटा युनिट भेक्टरको केस आउँछ। के आउँछ? युनिट भेक्टर। यो जति मैले लेखाइरहेको छु नि सबै तिमीहरू एउटा नोट बनाऊ, पढ मजाले, केही पनि छोड्दैन। युनिट भेक्टर बुझ्यौ? कहिलेकाहीँ के सोधिन सक्छ भने युनिट भेक्टर भनेको के हो? सो युनिट भेक्टर भनेको यस्तो भेक्टरलाई हामीले भन्छौँ जसको के हुन्छ भने म्याग्निच्युड 1 हुन्छ। के हुन्छ? दोज भेक्टर हुज magnitude is unit or 1 is known as unit vector। यस्तो भेक्टर जसको म्याग्निच्युड कति हुन्छ गरे? जसको म्याग्निच्युड कति हुन्छ? हेर त कति छ म्याग्निच्युड? युनिट। युनिट भनेको 1। यस्तोलाई हामीले के भन्छौँ? युनिट भेक्टर भन्छौँ। एन्ड इट इज रिप्रेजेन्टेड बाई, इट इज रिप्रेजेन्टेड, इट इज रिप्रेजेन्टेड बाई। अब यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? हेर, केप लगाएर, केप लगाएर ए को माथि यस्तो केप लाग्यो नि, यसको मतलब के भइहाल्यो? यो युनिट भेक्टर अफ ए। सो यसको अर्थ के हुन्छ भने यो ए को जुन हुन्छ भेक्टर त्यो, र यसको के हुन्छ अब हामीले डिभाइड गर्नुपर्ने हुन्छ। बुझ्यो? र अर्को के हुन्छ भने यसको युनिट जुन हुन्छ नि, इट्स युनिट के हुन्छ? यो युनिटलेस हुन्छ। के हुन्छ? युनिटलेस हुन्छ। बुझ्यो? अनि जुन युनिटलेस हुन्छ त्यो के हुन्छ भने डाइमेन्सनलेस पनि हुन्छ। बुझ्यो? अहिलेसम्म हामीले 3वटा पढ्यौँ। के पढ्यौँ? भेक्टर भनेको के हो, स्केलर भनेको के हो, र युनिट भेक्टर भनेको के हो। यो तीनटै के छ भने तिमीहरूको लागि इम्पोर्टेन्ट हो। यतिमा त कसैलाई केही कन्फ्युजन छैन नि? अब सबभन्दा सोध्ने, सबभन्दा इम्पोर्टेन्ट भनेको के हुन्छ? यिनीहरूको डिफरेन्स पनि कहिले काहीँ सोधिन सक्छ। के सोधिन सक्छ भने स्केलर र भेक्टरको डिफरेन्स। ठिक छ? सो अब हामी जाऊँ स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट। के हुन्छ भने दुईवटा प्रोडक्ट जुन हुन्छ नि, स्केलर र भेक्टरको डिफरेन्स सोध्यो भने एउटामा डेफिनेसन लेखिदिने, अर्कोमा इक्जाम्पल लेखिदिने। अब के आयो भने हाम्रो स्केलर प्रोडक्ट, अनि अर्को के हुन्छ हाम्रो भेक्टर प्रोडक्ट। यो दुवैको डिफरेन्स बिट्विन सोध्छ कहिलेकाहीँ। के सोध्छ? यो दुवैको डिफरेन्स बिट्विन सोध्छ। सो त हामीलाई के बुझ्नु पर्यो? अब स्केलर प्रोडक्ट भनेको के हो र भेक्टर प्रोडक्ट भनेको के हो? क्लियर छ? नबुझेको ठाउँमा सोध्नु है। सो 1 नम्बरको पोइन्ट यो भनेको के हुन्छ भने द प्रोडक्ट अफ टु भेक्टर, दुईवटा भेक्टरको प्रोडक्ट हुन्छ हैन, विच गिव्स, जसले के दिन्छ? विच गिव्स स्केलर क्वान्टिटी इज कल्ड स्केलर प्रोडक्ट। हेर कति इजी छ, तिमीलाई यो पुरै रट्नु नै पर्दैन। हेर के छ भने यस्तो प्रोडक्ट जसले के गर्छ भने दुईवटा भेक्टरको यस्तो प्रोडक्ट जसले के दिन्छ, यहाँ यो मैले हाइलाइट गरेको बुझ है। दुईवटा प्रोडक्ट के को? दुईवटा भेक्टरको प्रोडक्ट जसले के दिन्छ? स्केलर क्वान्टिटी दियो भने स्केलर प्रोडक्ट, भेक्टर क्वान्टिटी दियो भने के हुन्छ? यो सेम टु सेम छाप दिने हैन, यहाँ फेरि लेखिदिने के यो गिव्स देखि म स्टार्ट गर्छु है। गिव्स भेक्टर क्वान्टिटी इज कल्ड के हुन्छ भन त? यदि स्केलर दियो भने स्केलर हुन्छ हैन,
स्केलर क्वान्टिटी दियो भने स्केलर प्रोडक्ट, भेक्टर क्वान्टिटी दियो भने भेक्टर प्रोडक्ट। क्लियर छ? अब यसको 2 नम्बरको पोइन्टमा आउँ है। 2 नम्बरको पोइन्टमा के छ भने इट इज डिनोटेड बाई डट। इट इज डिनोटेड बाई डट अपरेसन। सिम्पली बुझ्दाखेरि हेर, जुन जुन मैले हाइलाइट गरिरहेको छु नि त्यो बुझ, एकदम इजी छ। यसलाई हामीले के गर्छौँ भने डट अपरेसनले रिप्रेजेन्ट गर्छौँ भने यसलाई अब क्रसले गर्छौँ। के गर्छ? सरी, 2 नम्बरमा के छ? इट इज डिनोटेड बाई क्रस अपरेसन। अब हेर, डट जुन अघि हामीले लेखेको थियौँ नि त्यो डट कहाँ आउँछ? म यहाँ हेर, यहाँ के छ भने ए डट बी इक्वल टु के हुन्छ? ए बी कस थीटा। ए भेक्टर र बी भेक्टरको यो के छ? हामी राम्रोसँग हेर, यहाँ डट प्रोडक्ट छ नि, यसको फर्मुला के हुन्छ? एबी कस थीटा। त्यस्तै यहाँ के हुन्छ भने ए भेक्टर गुने बी भेक्टर इज इक्वल टु एबी के हुन्छ? साइन थीटा। ठिक छ? र अर्को हेर, यसमा के छ भने अर्को इट बिकम्स 0। यो के हुन्छ? 0 हुन्छ। कब? वेन टु भेक्टर आर परपेन्डिकुलर। अब भन्छ हैन दा यो कसरी भयो? हेर, के थियो हाम्रो? एबी कस थीटा थियो हैन? एबी जस्ताको त्यस्तै राख्दै कस 90 डिग्री परपेन्डिकुलर भनेको के हुन्छ? 90 डिग्री। र कस 90 डिग्री इक्वल टु के हुन्छ? 0। तो समथिङ इन्टु 0 इक्वल टु के भइहाल्यो? 0। त्यही भएर मैले यहाँ लेखेको हो। क्लियर छ सुमित? क्लियर छ। ल, यो मैले यहाँ 0 कसरी लेख्यो बुझ्यो नि यहाँ? अब अर्को हेर है, नबुझेको ठाउँमा सोध अनि मजाले बुझ। अर्को के छ भने इट बिकम्स 0 इफ टु भेक्टर के हुनु पर्यो यसको लागि? आर प्यारलल टु इच अदर। प्यारलल हुनको लागि के हुनु पर्यो? या त 0 डिग्री हुनु पर्यो या त 180 डिग्री हुनु पर्यो। र साइन 0 डिग्री के भन्छ? जुन हाम्रो साइन 0 डिग्री हुन्छ त्यसको एन्सर के हुन्छ? भ्यालु कति हुन्छ? 0 हुन्छ। सो एबी इन्टु 0 इक्वल टु 0। त्यही भएर यो के हुन्छ? हाम्रो 0 हुन्छ। यो डिफरेन्स बिट्विनमा केही फरक छ? मतलब कसैलाई केही कन्फ्युजन छ? स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको यो ह्यान्डराइटिङमा नजाऊ, बुझ्यो? तिमीहरूलाई बुझ अनि आफै तिमीहरूले त नोट आफै बनाउने हो नि, यो नोट त पढ्दैन। हेर, यहाँ यस्तो हुन्छ नि, सेन्सरवाला पेनले लेख्नु पर्ने हुन्छ अनि त्यही भएर के हुन्छ? त्यति खासै ह्यान्डराइटिङ बन्दैन। त्यही भएर मेन कुरा के छ भने इम्पोर्टेन्ट बुझ्नु पर्ने छ। केही कन्फ्युजन त छैन यतिमा? बोल न इनामुल भाइ, तिमीहरू फ्रेङ्क भएर बस्नु है। केही कन्फ्युजन छ नि, कुनै क्वेसन छ भने सोध्न मिल्छ मजाले। सो यो जुन हाम्रो के थियो भने मेन कुरा यो 3-4 वटा सोधिरहेको हुन्छ हैन? त्यसपछि अब हामीले केमा जाउँ? थ्योरममा जाउँ र त्यसपछि के हुन्छ? जति पनि यसको सर्ट क्वेसन सोधेको छ नि पास्ट इयरको सबै गर्छौँ हामी। सो यो अब एकदम इम्पोर्टेन्ट आइहाल्यो है। यो थ्योरम बुझ मजाले र मजाले गर्न मिल्छ। यदि थ्योरम गडबडायो भने गयो। ब्ल्याक कलरले नि लेखौँ। सो यो थ्योरमको नाम के छ भने प्यारेललोग्राम। क्वेसनमा तिमीहरूलाई पास्ट इयरको क्वेसन नि मोर देन 10 टाइम्स 10 चोटि भन्दा बढी सोधेको छ के क्वेसन के सोध्न सक्छ तिमीहरूलाई? स्टेट द प्यारेललोग्राम। ल अफ भेक्टर एडिसन। जुन प्यारेललोग्राम ल अफ भेक्टर एडिसन छ नि त्यो सोध्छ हैन? अर्को के सोध्न सक्छ तिमीहरूलाई एसएमा? डिराइभ एक्सप्रेसन। के एक्सप्रेसन? के को लागि डिराइभ एक्सप्रेसन?
for magnitude and direction of two vector inclined at angle theta from each other. अब तिमी यही क्वेसनलाई हेर्छौ नि बुकमा चाहे कतिचोटि सोधेको छ भने म्याक्सिमम यही सोध्छ तिमीलाई। एउटा त यो सोध्छ प्यारालेलोग्राम ल, अर्को के सोध्न सक्छ भने प्यारालेलोग्राम ल सोधे भने हैन ट्रायंगुलर ल सोध्छ। आइदर यो र त्यो मध्ये एउटा न एउटा सोधिरहेको हुन्छ। र अर्को हेर, एउटा त यो स्टेट भइहाल्यो हैन, अर्को के छ भने म्याग्निट्युड र डाइरेक्सनको लागि हामीले निकाल्नु पर्ने छ। के छ? म्याग्निट्युड र डाइरेक्सनको लागि इक्वेसन निकाल्नु पर्ने छ। कब? जब त्यसको थीटाको भ्यालु कति छ, एंगल थीटा मान्ने। सो सबभन्दा पहिला त हामीलाई बुझ्नु पर्यो कि यो जुन प्यारालेलोग्राम ल छ नि, प्यारालेलोग्राम लले के भन्छ। क्लियर छ? अब यहाँ हेर, यो जुन प्यारालेलोग्राम ल छ नि यसको नियम म लेखिरहेको छु है। यसले के भन्छ भने यदि कुनै दुईवटा भेक्टर साइमल्टेनियसली एउटा पोइन्टमा एक्ट गरिरहेको छ, राम्रोसँग सुन, यदि कुनै पनि दुईवटा भेक्टर साइमल्टेनियसली एउटा पोइन्टमा एक्ट गरिरहेको छ, भन्नुको अर्थ के, यो एउटा भेक्टर यो भइहाल्यो, एउटा भेक्टर यो भइहाल्यो। ठिक छ? यो भइहाल्यो के हाम्रो ए भेक्टर, यो भइहाल्यो हाम्रो बी भेक्टर। क्लियर छ? र यो दुवै साइमल्टेनियसली कुनै एउटा पोइन्टमा एक्ट गरिरहेको छ, भन्नुको अर्थ यो यता गयो, यो यता गयो, यहाँ आएर मिस्यो, यहाँ आएर मिल्यो। ठिक छ? इफ द टू भेक्टर्स एक्टिङ साइमल्टेनियसली एट अ पोइन्ट, यदि कुनै पनि दुईवटा भेक्टर साइमल्टेनियसली एउटा पोइन्टमा एक्ट गरिरहेको छ भन्ने, अनि त्योसँग के छ भने म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ। ठिक छ? र म्याग्निट्युड र डाइरेक्सनलाई कसले देखाउँछ भने एडजेसेन्ट साइडले। एडजेसेन्ट साइडको अर्थ के भइहाल्यो भने यो सपोज कुनै एउटा प्यारालेलोग्राम छ नि, अनि यो पछि के आउँछ, कुन आउँछ, यो आउँछ, त्यही भएर यसको एडजेसेन्ट साइड यो भइहाल्यो। क्लियर छ? सो त्यो भनेको छ हैन। अनि के भन्छ भने यदि ड्रोन गर्यो हामीले त्यही पोइन्टबाट, अनि त्यसको जुन डायगोनल हुन्छ नि, सपोज अब यसको मैले एउटा कुनै के गर्थे भने यसलाई अब प्यारालेलोग्राम बनाइदिए, यसलाई मैले यहाँ जोड दिए हैन। अब यसको जुन यस्तो डायगोनल निस्किन्छ नि, डायगोनलको मतलब त बुझ्छौ, बिचबाट निस्केको लाइन, यो डायगोनलले के गर्छ भने अब रिजल्टेन्ट दिन्छ। के दिन्छ? यसको म्याग्निट्युडको पनि र डाइरेक्सनको पनि के दिन्छ भने रिजल्टेन्ट दिन्छ। मैले भनेको कुरा बुझ्यौ? हेलो? यस सर। ल अब मैले यहाँ सर लेखेर एकचोटि अरू भनिदिनु न। म लेखिदिन्छु एकचोटि यहाँ, अनि त्यसपछि फिगरबाट बुझाउँछु। क्लियर छ? यसले के भन्छ Yes, भने sir. सिम्पली भन्दाखेरि इट स्टेट्स दैट if two vector acting simultaneously, यदि कुनै पनि दुईवटा भेक्टर साइमल्टेनियसली काम गरिरहेको छ, कहाँ, एट अ पोइन्ट आर रिप्रेजेन्टेड बाय के बोथ मैग्निट्यूड एंड डायरेक्शन, by adjacent two sides of a parallelogram drawn from that point the diagonal of the parallelogram passing through passing through that point represent both magnitude and direction.
हेर, यो यदि रट्न गयो भने तिमीहरूलाई धेरै टाइम लाग्छ, किनकि ठुलो डेफिनेसन हो। यसले के भनेको छ भने खासमा यहाँबाट एकदम मजाले बुझ्छौ। हेर के भनेको छ, यदि कुनै पनि दुईवटा भेक्टर छ, एउटा भेक्टर मेरो यो थियो र अर्को भेक्टर मेरो यो थियो, त्यही हो, इफ टू भेक्टर्स एक्टिङ साइमल्टेनियसली, एक पछि अर्को, आर रिप्रेजेंटेड बाय बोथ मैग्नीट्यूड एंड डाइरेक्सन बाई एडजेसेंट टू साइड। एडजेसेंटको अर्थ मैले के भनेको थिएँ भने एक पछि अर्को, सपोज यो छ, यो पछि यो आयो, त्यही भएर यसको एडजेसेंट साइड यो भयो। ठिक छ, के को एउटा प्यारेललोग्रामको। देन डायगोनल ड्रोन फ्रम द, यसको जुन डायगोनल हामीले ड्र गर्यो नि, यो डायगोनलले के दिन्छ भने अब म्याग्निट्युड पनि दिन्छ र डाइरेक्सन पनि दिन्छ। यही कुरा यतिमा लेखेको छ, अरू केही पनि छैन। क्लियर छ? यदि कुनै दुईवटा भेक्टर, एउटा यो र एउटा यो भेक्टर हैन, एक अर्काको के छ भने एडजेसेन्ट साइड छ भन्ने र प्यारेललोग्राम छ भने यहाँबाट हामीले जुन डायगोनल निकाल्छौँ नि, त्यो डायगोनलले के गर्छ भने यसको म्याग्निट्युड र डाइरेक्सन दुवै दिन्छ। ठिक छ, अब यो हामीले प्रुफ गर्नुपर्ने हुन्छ। र यसको यो जुन प्रुफ छ नि एकदम इम्पोर्टेन्ट छ, तिमीहरूलाई लास्टै बढी सोध्छ। अहिले मेन कुरालाई नोट गर, पछि यो भिडियो त हुन्छ नि हैन, भिडियोबाट पनि लेख्दा हुन्छ, नोट बनाउँदा हुन्छ। हेर अब सपोज अघिको जुन मैले एउटा स्ट्रक्चर बनाएको थिएँ, के बनाएको थिएँ, यहाँबाट के गयो, ए गयो, यहाँबाट के गयो भने बी गयो। क्लियर छ? अनि यसैलाई मैले के गरेँ भने यो र यो, ठिक छ, यहाँ फिगरमा त्यति ध्यान नदिए, मजाले बुझ। फिगर त तिमीहरू पछिबाट आफूले पनि बनाउन सक्छ। अनि यही ठिट्ठा डिग्रीको एङ्गल जुन थियो नि, त्यसैमा भनेको थियो निकाल्नको लागि। यो पहिलाको डिग्री ठिट्ठा थियो, अबको डिग्री के छ हाम्रो, अबको डिग्री 5 हो। क्लियर छ? यहाँ यस्तो बेला लाइनमा के गएको थियो, ए गएको थियो, अब यस्तो माथिको लाइनमा के गएछ, बी गएछ। सो यो जुन बिचको छ नि, मैले के डायगोनलले के भनेको थिएँ, रिजल्टेन्ट भनेको थिएँ। के भनेको थिएँ? रिजल्टेन्ट भनेको थिएँ। र रिजल्टेन्टले के दिन्छ भने म्याग्निट्युड पनि दिन्छ र डाइरेक्सन पनि दिन्छ। सपोज यो ओ भइहाल्यो होइन, मैले यसलाई पी लिइहालेँ, यसलाई क्यू लिइहालेँ होइन, यसलाई के लिइहालेँ मैले, यस लिइहालेँ र यसलाई एन लिइहालेँ। यतिमा त केही कन्फ्युजन छैन नि? यही दुईवटा भेक्टर मिलेर यहाँ प्यारेललोग्राम बनाएको छ। अब म यसलाई प्रुफ गर्न गइरहेको छु है। प्रुफ गर्दाखेरि के हुन्छ, सबभन्दा पहिला त हामीले बुझ्नु पर्यो, जुन यो ए भेक्टर थियो नि र यो जुन बी भेक्टर थियो, त्यो के छ भने एउटा प्यारेललोग्रामको दुईटा साइड हो। यो के हो हाम्रो, राम्रोसँग हेर है, कन्फ्युजन हो, फेरि गाह्रो हुन्छ। यो त एकदम इम्पोर्टेन्ट हो। यहाँ हेर, एउटा के छ भने यो ए थियो, यो हाम्रो बी छ र यो एबी भनेको के हो, प्यारेललोग्रामको दुईटा साइड हो। ठिक छ, जुन प्यारेललोग्रामको नाम के हो, ओ पी क्यू एस, ओ पी क्यू एस। ठिक छ, र रिजल्टेन्ट त्यसको के हो, यो आर हो। यो मिटिङ 10 मिनटमा इन्ड हुन्छ है, फेरि एकचोटि जोइन गर्नु। र त्यसमा के हुन्छ भने यो जुन डायगोनल आएको छ नि, यो डायगोनल के छ हेर त, एउटा ओ छ, एउटा क्यू छ। यो जुन ओ क्यू छ नि, ओ क्यूले के दिन्छ भने रिजल्टेन्ट दिन्छ, र रिजल्टेन्ट इज इक्वल टु के हुन्छ, दुवैको सम हुन्छ। यो के को सम हुन्छ, रिजल्टेन्ट भनेको ए प्लस बी को सम हुन्छ। क्लियर छ? अब तिमीहरूले केही पनि आउँदैन भने के बुझ्ने भनेको, रिजल्टेन्ट भनेको यो जुन दुईवटा भेक्टर थियो नि, दुईवटा भेक्टरको सम हुन्छ। क्लियर छ? अब हामी म्याग्निट्युडतिर जाऊँ होइन, हामीले म्याग्निट्युड अनि डाइरेक्सन दुवै निकाल्न भनेको थियो। पहिला त स्टेट गर्ने कुरा भनेको थियो, स्टेट त हामीले गरिदिएछौँ। अब म्याग्निट्युडतिर जान्छौँ हामी होइन। म्याग्निट्युडमा के छ भने केही पनि गर्नु पर्दैन। ठिक छ, अघिको कुरा जुन जुन थियो नि, हामीले के गर्यो भने कुनै एउटा परपेन्डिकुलर मान्यौँ होइन। अब परपेन्डिकुलर जुन मानेको थियो नि, त्यो माथिको जुन फिगर छ त्यो, र यो जुन एबी छ नि, ए र बी को बिचको ठिक एङ्गल पहिला कति थियो, यो एङ्गल पहिला ठिटा थियो होइन। अनि अब हामीले प्रुफ गर्नुपर्ने हुन्छ, एउटा कुनै ट्रायङ्गल ल्याऊ। ठिक छ, जस्तै के हुन्छ भने यो ठुलो ट्रायङ्गल ल्याऊ, यो छ नि हाम्रो ओएन र क्यू। ठिक छ, सो यहाँ लेख तिमीहरू इन ट्रायङ्गल ओएन एन्ड क्यू। ठिक छ, कुनै एउटा ट्रायङ्गल थियो होइन, त्यो ट्रायङ्गलको नाम के थियो, ओएन एन्ड क्यू थियो।
अब यो ट्रायंगलमा हामीले सल्भ गरौँ। हेर यो ट्रायंगल के छ, यहाँसम्म लियो भने एउटा राइट एंगल ट्रायंगल हो कि हैन भन त। र राइट एंगल ट्रायंगलको मतलब अर्थ के हुन्छ, एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ, हो कि हैन सुमित? के भन्छ यो एच हाइपोटेनस इक्वल टू परपेंडिकुलर प्लस बेसको दुवैको स्क्वायर हुन्छ। सो अब हेर यो जुन फिगर थियो नि हाम्रो माथिको, सो माथिको फिगर त तिमीहरू यो साइडमा ड्र गरेछौ कि छैनौ? यो माथिको फिगर गरेछौ नि? यही फिगर रिपिट आउँछ बुझ्यौ? यही फिगर मैले यहाँ रिपिट गरिरहेको छु, यही फिगरको कुराहरू लेखिरहेको छु। यदि त्यो भयो भने एच त्यहाँ के थियो, हाइपोटेनस के थियो, ओ क्यू थियो। सो ओ क्यू लेख्न सकिन्छौँ हामी? के लेख्न सक्छौँ हामीले? ओ अनि क्यू को स्क्वायर इक्वल टू परपेंडिकुलर अब के थियो भन त? परपेंडिकुलर हाम्रो त्यो के क्यूएन थियो, सरी यो के छ हाम्रो क्यूएन हो। सो क्यूएन को होल स्क्वायर प्लस अर्को के थियो ओएन, ओएन को होल स्क्वायर एउटा परपेंडिकुलर बेस छ हैन। अब हामीलाई के दिएको छ हेर, ओक्यू भनेको त ओक्यू भइ नि हाल्यो हैन। यो जुन ओक्यू छ नि हाम्रो, ओक्यू त जस्ताको त्यस्तै हुन्छ, ओक्यू को होल स्क्वायर। अब क्यूएन को कुरा गर्दाखेरि हेर, क्यूएन को कुरा गर्दाखेरि क्यूएन पनि यसकै स्क्वायरमा छ, तर ओएन को कुरा गर, ओएन इक्वल टू ओएस प्लस यो जुन एसएन छ यसको स्क्वायर हुन्छ, हो कि हैन भन त? यहाँ हेर तिमीहरू त्यहाँबाट बुझ्दैनौ। हुन्छ सर हुन्छ। हेर मैले के भनेको भने यो यहाँदेखि लिएर यहाँ प्लस यहाँ, त्यही मैले गरेको। क्लियर छ? अब हेर है, यति गरिदिँदा के हुन्छ भने यति त भइहाल्यो। अब हाम्रो बिचको एंगल कति थियो, एउटा त यो भइहाल्यो हाम्रो इक्वेसन। अब हामीले के गर्छौँ भने यसको बिचको जुन थीटा थियो हामीले यहाँ के लेख्यो भने साइन थीटा, साइन थीटा इक्वल टू के हुन्छ, सिम्पली साइन थीटा इक्वल टू फर्मुला के हुन्छ, साइन थीटा को के हुन्छ भन त? पी बाई एच हुन्छ कि के हुन्छ? हो सर, पी बाई एच हुन्छ। हेर पी भनेको त्यहाँ परपेंडिकुलर के थियो, क्यूबियन थियो, अनि एच भनेको के थियो भन त? हेलो ओक्यू। यो सानो ट्रायंगलमा मैले यहाँ फेरि लिएको हो क्या, यो जुन सानो ट्रायंगल छ नि हाम्रो ओएन क्यू, एकछिन पाएको है, यहाँ त तिमीहरू कन्फ्युज हुन्छु नत्र। अब जुन यहाँ हामीले अर्को सानो ट्रायंगल लियो बुझ्यौ, इन ट्रायंगल क्यूएसएन, ठीक छ? यहाँ भन त साइन थीटा बराबर के हुन्छ, एउटा त पहिला त हुन्छ पी, पी भनेको हाम्रो भइहाल्यो क्यू बाई एन हैन। अनि त्यसपछि के हुन्छ एच, एच भनेको यो ट्रायंगलमा सपोज हाम्रो जुन अघि बनेको ट्रायंगल थियो यहाँ के थियो भने क्यू थियो, यहाँ एस थियो र यहाँ एन थियो, ठीक छ? यो परपेंडिकुलर छ भन्नुको अर्थ यदि पी यू यो भयो भने एच यो हुन्छ, एच इक्वल टू के हुन्छ हाम्रो क्यूएस। क्लियर छ? अब हेर यसैलाई हामीले के लेख्न सक्छौँ, एनक्यू जस्ताको त्यस्तै, अनि तलको जुन थियो यो भनेको के थियो, हेलो पेर्लेलोग्राम लमा पेर्लेलोग्राममा त यो त तिमीहरूले पढेछौ नि कि जुन यो साइड हुन्छ त्यही यो साइड पनि हुन्छ, हो कि हैन? यस सर। अनि यहाँ ए थियो हाम्रो हैन, ए भेक्टर थियो, यहाँ बी भेक्टर थियो, यदि यो बी छ भने यो पनि कति हुन्छ, बीए हुन्छ। अब यहाँ मैले बी लेख्न मिल्छ? यस सर। यतिसम्ममा त कसैलाई केही कन्फ्युजन छैन नि? छैन।
होइन यो मजाले बुझ किनभने यो धेरैचोटि तिमीहरूलाई सोध्छ। अब यहीँबाट हामीले हेरौँ यहाँ के लेख्न सक्छ हामीले एनक्यू इजकल टु बी साइन थीटा गर्न सक्छ। यो जुन एनक्यू छ नि हाम्रो एनक्यू बाई बी, सो यो एनक्यू इजकल टु यो बी र यसलाई गुणा हुन्छ यसको हुन्छ सर। हुन्छ। त्यस्तै यदि हामीले कस थीटाको गर्यो भने कस थीटाको के हुन्छ बी बाई एच हो। बी भनेको के थियो हाम्रो यस सर। बी बेस भनेको के छ हाम्रो एसएन बाई क्युएस एसएन एसएन बाई क्युएस। अब हेर यो जुन एसएन जस्ताको त्यस्तै छ। यो क्युएस को सट्टामा हामीले के लेख्न सक्छौँ बी। सो यहाँ एसएन इजकल टु हामी अब के लेख्न सक्छौँ बी कस थीटा। कन्फ्युजन छ के यो लाइनमा अहिले यहाँसम्म त कसैलाई केही कन्फ्युजन छैन छ भने भन्दै अहिले है ल यति हामीले अहिलेसम्म मात्र गरेको हेर त यतिमा त केही कन्फ्युजन छैन। अब हामीसँग 2 मिनट छ 2 मिनटमा यो सकाउनु पर्ने हुन्छ कमसेकम म्याग्निच्युडको। ल अब यति गरिसकेपछि के हुन्छ भने यो जुन फ्रम इक्वेसन 1 थियो नि इक्वेसन 1 मा के गर्ने भने एसएन को मान राखिदिने र एनक्यू को मान राखिदिने मजाले निस्किन्छ। सो अब हामीले के गर्छौँ यहाँ फ्रम इक्वेसन 1 लेखेको त देखिरहेछ नि। हेलो यस सर देखिरहेछ। फ्रम इक्वेसन 1 बाट हामीले के लेख्न सक्छौँ इक्वेसन 1 मा के थियो हाम्रो ओ क्यू स्क्वायर इक्वल टु ओएस प्लस एसएन को होल स्क्वायर प्लस एनक्यू को होल स्क्वायर यस्तो थियो इक्वेसन 1 मा। अब ओक्यू हेर ओक्यू को मान हामीले के लेख्छौँ ओक्यूलाई ओक्यू भनेको के थियो सिम्पली भन्दाखेरि रिजल्टेन्ट थियो। सो रिजल्टेन्टलाई के रिप्रेजेन्ट गर्थ्यो आरले। सो यो आर स्क्वायर भयो। त्यसपछि ओएस मतलब के भइहाल्यो ओएस इजकल टु ओएस भनेको यहाँ ओ थियो यहाँ यस्तो एउटा हाम्रो प्यारालेलोग्राम थियो होइन यो अलिकति यस्तो भएको यो बी थियो यो ओ थियो यो एस थियो होइन अनि यो ए थियो। त यसको सट्टामा ओएस को सट्टामा हामीले ए लेख्न सक्छौँ अनि एसएन को हामीले के निकाल्यो बी कस थीटा। सो ए प्लस बी कस थीटा को होल स्क्वायर। जुन एनक्यू छ नि अब एनक्यू को ठाउँमा के लेख्न सक्छौँ हामीले एनक्यू को ठाउँमा यहाँबाट बी साइन थीटा को होल स्क्वायर। कन्फ्युजन छ हेर एनक्यू को यहाँ हामीले लेख्यो बी साइन थीटा किनभने यहाँ बी साइन थीटा यसको भेल्यु छ। अब यहाँ हामीले यो जुन हाम्रो एसएन थियो एसएन को मान हामीले निकालिसकेछौँ बी कस थीटा लेख्यो र तिमीहरूले भन्छौ दाइ यो ए कहाँबाट लेख्नु भयो। सो यसको पनि यहाँ के छ भने हेर जुन अघि हामीले बनाएको थियो नि ओ र यस ओएस को कति हो ए हो। क्लियर छ यस सर।